यो भनेको हामी यसलाई चिल भन्छौँ। थारू भाषामा यसको नाम भनेको समत हो। यो भनेको टिपिकल वर्ड हो, यसलाई हामी चिल भन्न सक्छौँ। यसमा हाम्रो गाउँको कुल हामी गुरु भन्छौँ अथवा पुजारी भन्छौँ, उहाँले चाहिँ यसमा चतुर्दशीको दिन राति पूजा गर्नुहुन्छ। पूजा गरिसकेपछि यसलाई हामी दहन गर्छौँ। दहन गरिसकेपछि हामी गाउँघरका मान्छेहरूले यसमा चिल फाल्ने गर्छौँ। चिल फालिसकेपछि थारूहरूको इतिहासमा होली सुरु भयो। फागु पूर्णिमा अब रङरोगन खेल्ने, डम्फु नाच्ने, गीत गाउने, यस्ता विभिन्न किसिमका क्रियाकलापहरू हुन्छन् र त्यहीसँग सम्बन्धित हामी डम्फु नाच लिएर आएका छौँ। डम्फु नाचमा हामी टिपिकल थारू भाषामा गीत गाउँछौँ, तर बाँकी थारू भाषामा के भन्न खोजेको कुरा म चाहिँ थोरै उल्लेख गर्न चाहेँ। थारू भाषाबाट हामीले गीत गाउँदा सर्वप्रथम होलीको बारेमा भन्छौँ। होलीमा हामीले रङ रोगन गर्छौँ, अबिर खेल्छौँ, साथीभाइहरू मिलेर रङ खेल्छौँ र रमाइलो गर्छौँ भन्ने कुरा उल्लेख गर्छ। त्यति मात्र नभएर हामी डम्फु गीतमा थारूसँग सम्बन्धित माछा मार्ने कार्यक्रम, घोङी टिप्ने कार्यक्रम, यस्ता विभिन्न किसिमका कार्यक्रमहरूलाई गीत मार्फत प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। त्यति मात्र नभएर थारूहरूले मनाउने हरेक चाडपर्वहरूमा कसरी मनाइन्छ भन्ने कुराहरू पनि यसमा उल्लेख गरिएको छ। जस्तै हामीले माघे सङ्क्रान्तिमा नयाँ वर्षको रूपमा मनाउँछौँ, जसमा चाहिँ हामीले चिचर एक किसिमको परिकार हो, जसलाई हामी एउटा पोकामा बाँधेर पकाइन्छ, त्यसलाई पनि हामी यस मार्फत गराउन सक्छौँ, यस नृत्य मार्फत देखाउन सक्छौँ र अन्त्यमा चाहिँ हाम्रो लाठी नाच प्रस्तुत हुनेछ। हस्, धन्यवाद। हेलो, कृपया कसैले पनि भिडियो सुट नगरिदिनु होला।
डल है खा डल है भनेको मतलब के रहेछ असत्यै राम्रो होइन असत्यै राम्रो खा डल डल र धेरै बोल्न पर्दैन यहाँलाई चाहिँ मेरो तर्फबाट धन्यवाद सर थ्याङ्क यू अब बोलिराख्नु पर्दैन ल सरहरू अब को को बोल्नुहुन्छ बोल्नु होला गएको समयमा हामीले एकदम सादा भयो यसलाई परिमार्जित गर्न सक्छ कि भनेको सक्दो रहेछ नि त त्यसो भएको हुनाले इट्स अ वन्डरफुल डान्स थ्याङ्क यू भेरी मच थ्याङ्क यू सर रिजल्ट पर्खिनुहोस् इज अ सारा संसारले तपाईँलाई यो लट्ठी नाच हेरिराखेको छ बल्ल मात्रै आज तपाईँहरूलाई हाम्रो तराईको थारू समुदायको दाजुभाइ हो भनेर बल्ल चिन्छ किनकि योभन्दा अगाडि को आयो यो थिएन आज तपाईँ यो ल्याइदिनु भयो वन्डरफुल थ्याङ्क यू सर थारू युवाहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र बधाई र शुभकामना अर्को चरणमा सेमी फाइनल राउन्डमा प्रवेश गर्ने शुभकामना पनि दिन चाहन्छु धन्यवाद थ्याङ्क यू सर र यदि यो प्रस्तुति आजको प्रस्तुति यहाँहरू अघिल्लो राउन्डमा गए पनि नगए पनि आइडल उचाले पनि नउचाले पनि तपाईँहरूको यो प्रस्तुति हामीले हाम्रो आधिकारिक युट्युब च्यानलमा राख्छौँ र त्यसमा सबैभन्दा बढी तपाईँहरूको प्रस्तुति मन पराउनु भयो हेर्नुभयो भने तपाईँहरूलाई बेस्ट भ्युअर चोइस अवार्डका लागि तपाईँहरू मनोनित हुनुहुनेछ त्यसकारण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ सबैहरूले सबैजनालाई युट्युब हेर्न अनुरोध गर्दछु र हाम्रो नाचमा भएका कमी कमजोरीहरूलाई कमेन्ट मार्फत सुझाव सल्लाह दिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु